Oke. Base camp ko hamro tower ma hamii aipugeka chhau. Hamro padam sir pani aaja khongma ding jadai hununthyo. Bishes ta internet ko aawashyakta uta pani chha, tesele pani uhaale aaja hamilai hamisanga shramdan gardai hununcha, sahayog gardai hununcha. Ani hamro helper hamro sir ko naam ta ke pho? Japanese ta full naam hola, Chinese ho ki? Hamro gelu bhai chai master ma padhirane manche ho. Eta hamro dai yespali uhasanga kaam garne mauka maile pani paeko chu. Aba chiya hami khadai chhau. Thorai boldinu na ke antyo himal ma yai suvidha dinu parne bhayera eso tira internet ko awashyakta bhayera yo ai kati ko chha ya 5200 aile hami youtube channel jit kolon ko official youtube channel bata hami boldai chhau lai lai bishwa bhari mero subscriber jamma 9000 chha haina tapai ko boli 18000 ले पनि सुन्न सक्छ. अब यो के छ मेरा क्षेत्रमा तपाईको समस्याहरु अनि यहाँको कुराहरु बताइदिनु न. समस्या भन्दा पनि राम्रो कुराहरु. समस्या त समस्याै समस्या छ नि यतिर कि अब नेटकै समस्या भएर बल बल नेट ले पुरायो. हजुर. अब चल्ने हो कि हैन आज चलाइ हेरौं. हजुर. अब चलायो भने चल्यो भने तपाईहरुलाई धन्यवाद. चलेन भने फेरि अर्को चोटी ट्राई गर्नु ट्राई गर्नु पर्छ. ओके. तपाईको होटल पनि छ अहिले धेरैवटा घरहरु छ भन्ने सुनेको छु. कति वटा छ एक्ज्याक्ट? भर्खर त 12 वटा छ जम्मा 68 घर दुरी हो मेरा एरियामा. हजुर. त्यति जनालाई सुविधा दिनको लागि पनि आवश्यक त 68 वटा चाहिँ घर घर दुरी जम्मा मेरा एरियामा. हजुर. तपाईको आफ्नो धेरै छ रे नि के को हुनु नि? मेरो दुईटा छ त्यहाँ. दुईटा त देखिरा छ उता पनि छ रे भन्ने सुनेछु. स्टोर हो स्टोर स्टोर ट्रेकिङ स्टोर. होटल व्यवसायमा लाग्ने प्रेरणा कसरी जाग्यो तपाईलाई हिमाल क्षेत्रमा आफ्नो एरिया पनि भयो आफ्नो एरियालाई राम्रोसँग प्रमोट गरौँ भन्ने हिसाबले नै हो. हजुर. हस् थ्याङ्क यू दाइ. ओ गेलु सर आउनुहोस् न. उहाँ चाहिँ फेरि एक प्रकारको पत्रकारितामा अध्ययनरत पनि होइन त्यस्तै ट्रेकिङ लगायत समाजसेवामा रुचि राख्नुहुन्छ हाम्रो गेलु. हजुर. तपाईँ परिचय गेलु शेर्पा होइन? ओके. के छ विचार बताइदिनु न. हाइकमा आइरहेछौँ. विचार अब के हो नाम अब यस्तै हो. अब यहाँ चाहिँ नि अब मेरा बेस क्याम्प हाई क्याम्पमा अब इन्टरनेटको लागि हामी प्रोसेस गरिरहेको छौँ. अब चाहिँ नि अब चाहिँ नि लगभग तपाईँको 5800 मिटरमा चाहिँ बसेर एउटा विदेशीले चाहिँ नि आफ्नो ग्रुपमा चाहिँ भिडियो कल गर्न पाउने भयो. यो चाहिँ अब बिरलै अरू ठाउँमा चाहिँ छैन पनि होला. यसको लागि चाहिँ हाम्रो एरिया प्रोसेस गरिरहेको छौँ. हजुर. अब मेरालाई चाहिँ अब यो कुराहरूले हामी युवाहरूले मेरालाई धेरै प्रमोट गर्नलाई चाहिँ यसले पनि प्लस पोइन्ट अब यो पनि हो भन्ने लाग्छ मलाई. धन्यवाद. हाम्रो प्रधान सर पनि भिडियो गर्दै हुनुहुँदो रहेछ. ल तपाईँ पनि बताइदिनुहोस् त खङमादिङको बारेमा उतातिर के छ कसो छ? जसैले खङमादिङ 4900 हो. हजुर. 4900मा अहिले अब तिनवटा बत्ती पसल छ. हजुर. बत्ती पसल पनि भनौँ प्लस र गेस्ट हाउस पनि भनौँ. हजुर. त्यही बाँकी तिनैवटा होटलमा आज जस हाम्रो ठिले शेर्पा र आङ्गेले शेर्पाको नेतृत्व प्लस तपाईँ एउटा कर्मचारीको नाताको आधारमा आज यहाँ 5500 एभरेस्ट लिङ्क सेट गर्न हामी सबै आएका छौँ. हजुर. र यो तपाईँको च्यानलमा हेर्दै हुनु हुने सम्पूर्ण
bokrala plus sabai Everest Link ma apa dahnu baik sempurna sabai jana premier sangga yo herera aja pani mera Everest base camp lagai khumani hudai seti pugu hudai murni base camp sama purawane tapai le jama garnu paryo ra sara sansar biswa bhar manabal braune kaam tapai ko jimma ra yaha yaha video ka अब सर सामानहरु कन्ट्रोल गर्ने हाम्रो जिम्मा हजुर सायद यो तपाई हाम्रो बीचको कनेक्सनले भोलि राम्रो एभरेस्ट लिङ चलेर तपाई हामी मास राम्रो होस् भन्ने चाहन्छु र आज 5500 हाई मित्र हामी आज छ जनाका ग्याङ ग्याङ न भनौ काम गर्न आएका छ आज सफल गर्नुपर्छ हजुर गर्नुपर्छ भन्ने चाहिँ मेरो माग छ तपाईको माग विशेष त खङमादिङमा पनि चल्नु पर्यो नि हजुर सर त्यहाँ त्यहाँबाट पनि अब खङमादिङ हुँदै सेतीपोखरी एभरेस्ट बेस सरी बर्न बेस क्याम्पसम्म हजुर यो छिटै चालु मलाउनु त्यतातिर यदि नेट चलेमा के छ फाइदाहरु फाइदा धेरै छ सर किन चलाउनु पर्ने भयो अ नेटले मलाई मात्र नभएर सम्पूर्ण विश्वव्यापी ट्रेकिङ आउने हैन अब क्लाइन्टहरुले पनि चलाएर आफ्नो फ्यामिली सँग बोल्न सक्ने यो यो रुटमा अब नेटको आवश्यक के छ भन्दाखेरि रेस्क्यूलाई फलो गर्न सकिने र होटल व्यवसायसँग चाहिँ अब आबदबरे अब एक एक आपसमा अब सम्पर्क रहन सकिने धेरै फाइदाहरू छन् हजुर जस मलाई मात्र नभएर सबैलाई नै फाइदा छ सबैजनाले फाइदा ट्रेकिङ ट्रेकिङ व्यवसाय ट्रेकिङमा लाग्ने यात्रीहरूलाई सबैलाई सबैलाई ओके के छ तपाईको होटल बारे बताइदिनु होटल त हाम्रो सामान्य हो सर कति यो होटलमा अब सामान्य भयो नि त्यतै आएर बस्नु पर्ने होला नि 5500 हाई मित्र क्रस गरेर अब क्लाइन्ट स्पोटर आइसकेपछि हामीले चाहिँ बच्चा बिक्री गर्ने हो चाहिँ बिक्री गर्ने क्रममा अब खाई खान नखाइकिस भन्ने थाहा हो तर हामी कहिले त्यो बन्दैनौँ हैन उसले पैसा तिरेर खाने हामी चाहिँ अब आउँछौँ हाम्रो घर मन्दिर हो हजुर यो क्लाइन्ट स्पोटर अनि भगवान् हो त्यो भगवान्लाई पुज्न सक्यो भने हामीलाई पनि पुज्ने होइन भने यस्तै हो सर हजुर हजुर लु तपाईँलाई धन्यवाद हजुरलाई पनि धन्यवाद हाम्रो साथीले बोल्नुहुन्छ ठिले दाइ हजुर हजुर तपाईँलाई अन्डर स्पोट मैले क्याप्चर गरेँ लु थोरै बोलिदिनु न अब यसैमा जोड्यो 8 मिनट पुर्याउनु पर्छ कि 8 मिनट भन्ने विज्ञापन धेरै आउँछ फेरि डाइरेक्ट लाउने कि एडिट नगरे मेरा तिर जस लकडाउन पछि कतिको नेक्स्टमा कतिसम्म खैरिएर आयो अब लकडाउन पछि त राम्रै रिकभर भइरहेछ यसपालि धेरै आउने सम्भावना छ है सम्भावना छ आशा पनि छ अब हेरौँ कति आउँछ अब राम्रै आउँला जस्तै न्युज चाहिँ भइरहेछ अब आउँला अब यहाँ तपाईँहरू त यहाँको अब व्यावसायिक पनि स्थानीय पनि भयो होइन एक प्रकार अब हाम्रो महाकालु वनराष्ट्रिय निकुञ्जको एरिया महाकुलम गाउँपालिका पनि एरिया भयो होइन अब विशेष त तपाईँहरू व्यावसायिक हुनुहुन्छ व्यावसायिक क्षेत्रमा कस्तो छ समस्याहरू छ कि छैन अब समस्या त हल्का समस्या नै छ नि यतिकै हाई मिटरमा अब सबै डुवानी लगायत अब सबै मान्छेको सुरक्षाको लागि पनि नेट आवश्यकता भएकोले कुनै पनि बिरामी भयो भने यहाँबाट अब कुनै कम्युनिकेसन नभएको कारणले पैदल हिँडेर कि बुङै पुग्नु पऱ्यो कि लुगला पुग्नु पऱ्यो फोन गर्नलाई अनि त्यतिसम्म यहाँ मान्छे चाइट भइसक्छ त्यस कारणले पनि नेटको धेरै आवश्यकता देखिएको कारणले अब त समाधान हुन्छ अब समाधान भइसक्यो भन्दा नि हुन्छ अब लगभग खारेसम्म चलिसक्यो अब यहाँ पनि चल्ला ब्याट्रीहरू पनि डाउन हुने कारणले गर्दाखेरि रेडियो सेड्युल पनि राम्रो काम नगर्ने भएकोले थाई रूपमा नेट छ भने सुरक्षाको लागि चाहिँ धेरै महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्यो अहिले हस् अरू कुरा पछि गरौँला गरौँला